छु आमा बुवा तपाईँहरू मेरो चिन्ता नगर्नुहोस्, उहाँहरू प्रायः मेरो चिन्ता गर्नुहुन्छ, बाबु खुट्टा दर उठेका मुटु दर लागेका भन्नुहुन्छ। म भन्छु तपाईँ स्वस्थ बस्नुहोस् आमा, तपाईँ उपचार सही ढङ्गले गर्नुहोस्, औषधि समयमा खानुहोस्, चिल्लो पिरो गुलियो दिनु नखानुहोस्, किनकि तपाईँ धेरै वर्ष बाँच्नुपर्छ र बाँचेर हामीले त्यो देश समृद्धशाली बनाउँदै गरेको तपाईँको आँखाले हेर्नुपर्छ आमा बा, मैले जहिले पनि भन्दै गरेको छु। त्यसैले यसपटक आमा बुवाहरूलाई लिएर जानुहोला, भोट सबैले हाल्नुहोला, बाहिर कोही हुनुहुन्छ भने पनि बोलाउनुहोला, इतिहास रच्ने यो अवसर हो। कुनै दिन तपाईँले भ्याए तपाईँले हेर्नुहोला, नभ्याए पनि तपाईँका छोरा नातिलाई तपाईँले भन्नुहुनेछ, आजका नौजवान जसले पहिलो भोट हालेका छन् ती नौजवानले कुनै दिन आफ्ना छोराछोरीलाई भन्नेछन् कि यो देशको परिवर्तनको लहर ल्याउँदा हामी पनि चितवनमै थियौँ, रवि लामिछानेलाई हन्टिकनाथ चिन्ह हारीहरूलाई मैले भोट हालेको थिएँ नि बाबु, हो तिमीले बनाएको देश हो भन्न तपाईँले भन्नुहुन्छ, मलाई यसमा विश्वास छ। हस् यति भन्दै आजको यो सभा भव्य सभा कहाँ सभा मात्र भनेर हुन्छ, भव्य सभा यही लगभग सकिएको छ। म अन्य दुई साथीहरूलाई जिताउनको निमित्त बारा र तनहु पनि जानुपर्ने हुन्छ, त्यतिखेर म यहीँ कतै भेटिनँ भने मेरो तर्फबाट आफ्ना छरछिमेकीलाई भनिदिनु होला है, हाम्रो छोरो हाम्रो भाइ तनहुमा स्वर्णिमलाई जिताउन गएको छ, बाह्रमा रमेशलाई जिताउन गएको छ, भोट घन्टीमा हालिदिनु भनेर तपाईँले छिमेकीहरूलाई भनिदिनु होला। उहाँहरू सबैको जय होस्। यो माया यो विश्वास मेरा लागि असाध्यै ठुलो कुरा हो, एउटा सामान्य संसारकर्मी मलाई तपाईँले दिनुभएको यो अपार माया, थामिन सक्नुको माया, यो भारी मलाई थाहा छ, मैले आफ्नो काजलाई बलियो पारेको छु, म यसलाई बोकेर अगाडि बढ्न सक्ने गरी बलियो पारेको छु, मुटुलाई कडौ राखेको छु, मलाई विश्वास छ यहाँ घात हुने छैन, यो यात्रामा हामी अगाडि बढ्नेछौँ। यहाँहरू सबैलाई यो माया र विश्वासका लागि मुरी मुरी धन्यवाद दिँदै अहिले यहाँबाट बिदा चाहन्छु। एकचोटि सबै गरेर हात माथि लाग्यो जस्तो वर्षा त भएन यहाँ पिठा मात्रै भयो।